Welcome back to my new mini blog. I'm Dinso Tira Binazula Charlina Jam, one more Binazusara, Sir Charlina Game, Mabani Goyes, camera free county, and Binazula Key, Bilibanago, and then the Ozu Binazu, and then Mabani Gop where they going. It's Utaega Army, or it's a Tokas and Ambrigango Army training guard, and they have the Kudera and Mabani Sara, Sir Charlera. I suit Aego, Mir Subscriber Dibonis, and this is Utaego Fade, Binazula Dig and Binazula Cam where they on the reserve. अनि बेलुका भविष्यले यसो समोसा र सिङ्गडा खानको लागि म पनि गए त अङ्कलको तिर अनि मैले सम्की स्वाम पारेर मजाले खाए गम कि गम अनि दिउँसो यसो अल्छी लागेको थियो अनि त्यसपछि भालेहरू झुद्दै बसिरहेको छ यसो चराको ल न्यू खोजेको खोज गरेछ ल ड्याङ कि ड्याङ हान हान गरेर अनि मस्तसँग म पनि हेर्दै बसेँ कुखुरा सुखुरा हेरिसके पछाडि यसो बजारतिर गयौँ एउटा सामान पठाइदिनु भयो रहेछ रोटी र अचारहरू पूजाको अनि त्यसपछि हामीले घर ल्याएर मस्तसँगले खायौँ रोटीहरू आजको भिडियो यति नै सब्सक्राइब गरिदिनु होला बाई